ओके फिर भी स्वागत है साथी तैयार जॉब अपडेट नेपाल वन यूट्यूब चैनल में साथी आज को यह भिडियो में नेपाली सेना को सैन्य पद को प्राय जसो लिखित परीक्षा को नतीजा संपूर्ण ठाउँ को लगभग आइसकेको छ र केही ठाउँ को आने बाकी लगभग चाँड आने एकदम तैयारी में रहेको छ। साथी आज को यह भिडियो में सेना को सैन्य पद को विस्तृत स्वास्थ्य परीक्षण संबंधी एकदम इंपोर्टेन्ट नोटिस आक मैं डिटेल रूप में जानकारी दिने तब विस्तृत स्वास्थ्य परीक्षण में तक चेक कर जाना के कागज के लग्ने के नलग्ने तो संपूर्ण डिटेल रूप में जानकारी दिने साथी भिडियोला अंतिम समय हेन सकूँ जति साथी सेना को सैन्य पद को विस्तृत स्वास्थ्य परीक्षण को लगी छनौट होने एकदम इंपोर्टेन्ट भिडियो रहेको छ। साथी सो गाइज भिडियो सुरू करभंदा अगर भिडियो मन परे में भिडियोलाई लाइक कर दिनुला साथीहरुलाई पनि शेयर कर दिनुला र चैनल में नया साथी हुनुहुन्छ भने तल सब्सक्राइब बटन में गई सब्सक्राइब करी बेल आइकन में क्लिक करी हामीसँग जोडिनुला भन्दै आज को भिडियो सुरू गर्छु। ल्यास गो साथी सबैभन्दा पहिला यहाँ देख्न सक्नुहुन्छ सैन्य पद को विस्तृत स्वास्थ्य परीक्षण परीक्षा संबंधी सूचना रहेको छ। दुई नंबर में दिएको छ यहाँ अब दुई नंबर में रहेको छ परीक्षा में सहभागी होना आउँदा उम्मेदवारलाई उपलब्ध गराइएको प्रवेश पत्र दरखास्त गरेको फोटो र नागरिकता प्रमाणपत्र साथ लिए आउनु पर्नेछ। जब तपाईले चाहिँ जुन प्रवेश पत्र दिएको छ त्यो प्रवेश पत्र पनि तपाई परीक्षामा चाहिँ आउँदाखेरि ल्याउनु पर्यो। दस्तखत गरेको फोटो तपाईको चाहिँ दस्तखत गरेको फोटो र नागरिकताको प्रमाणपत्र साथमा लिए आउनु पर्नेछ। तपाईले चाहिँ तीनवटा चाहिँ कुराहरुलाई चाहिँ बिर्सनु भएन। के रहेछ त तपाईको चाहिँ एउटा प्रवेश पत्र भयो फोटो भयो नागरिकताको चाहिँ प्रमाणपत्र चाहिँ लगेर चाहिँ साथमा लिएर जानु पर्यो तपाईले। त्यस्तै हामी चाहिँ तीन नम्बरमा दिएको छ देख्न सक्नुहुन्छ तपाईको तीन नम्बरमा परीक्षा कार्यतालिका अनुसार कुनै पनि परीक्षाको चरणहरुमा अनुपस्थित तथा अनुत्तीर्ण उम्मेदवारहरुलाई त्यसपछिको परीक्षामा सहभागी गराइने छैन भनेको छ। तपाई यदि उपस्थित हुनुभएन भने त्यसै तपाईको चाहिँ अनुत्तीर्ण हुनुभयो भने चाहिँ पछि हुने इभेन्टहरुमा चाहिँ सहभागी गराइने छैन यानि कि मौखिक परीक्षामा चाहिँ सहभागी गराइने छैन भनेको छ। त्यस्तै हामीले चाहिँ चार नम्बरमा दिएको छ देख्न सक्नुहुन्छ चार नम्बरमा विस्तृत स्वास्थ्य परीक्षण परीक्षामा उत्तीर्ण हुने उम्मेदवारहरुको बोर्ड अन्तर्वार्ता सम्बन्धी सूचना पछि प्रकाशन गरिनेछ भनेको छ। तपाईको चाहिँ विस्तृत स्वास्थ्य परीक्षण परीक्षामा उत्तीर्ण हुने उम्मेदवारहरुको चाहिँ के हुनेछ त बोर्ड अन्तर्वार्ता सम्बन्धी सूचना चाहिँ तपाईको चाहिँ पछि प्रकाशन गरिनेछ। यो तपाईले चाहिँ बुझिसक्नुभयो र यहाँ चाहिँ देख्न सक्नुहुन्छ पाँच नम्बरमा देख्न सक्नुहुन्छ रहेको छ अन्य एकदमै इम्पोर्टेन्ट निर्देशनहरू रहेका छन्। तपाईको चाहिँ अन्य निर्देशनमा चाहिँ तपाईको चाहिँ क नम्बरमा दिएको छ यहाँनिर चाहिँ परीक्षा स्थलमा कुनै पनि बहुमूल्य सामानहरू ल्याउन पाइने छैन। तपाईँ चाहिँ परीक्षा स्थलमा जाँदाखेरि कुनै पनि बहुमूल्य सामानहरू चाहिँ लग्नु हुँदैन। तपाईँको चाहिँ सकेसम्म तपाईँ चाहिँ परीक्षा स्थलमा जाँदा कुनै पनि बहुमूल्य सामानहरू चाहिँ नलग्नुहोस् र त्यस्तै यहाँ चाहिँ दुई नम्बरमा दिएको छ यानि कि ख नम्बरमा विस्तृत स्वास्थ्य परीक्षण परीक्षामा शरीक हुन आउँदा उम्मेदवारहरूले व्यक्तिगत सरसफाइमा ध्यान दिनु हुनुको साथै खेल ड्रेसमा लगाइने हाफ प्यान्ट तथा टी सर्ट भेस्ट लगाउनु पर्नेछ। तपाईँलाई चाहिँ आफ्नो स्वास्थ्यको चाहिँ आफैले चाहिँ ख्याल राख्नु पर्यो। व्यक्तिगत स्वास्थ्यमा चाहिँ खेल ड्रेसमा लगाइने हाफ प्यान्ट अब चाहिँ तपाईँ चाहिँ खेल ड्रेसमा जुन लगाइन्छ हाफ प्यान्ट र टी सर्ट भेस्ट लगाउनु पर्नेछ। तपाईँले चाहिँ यी चाहिँ लगाउनु पर्यो तपाईँले। त्यस्तै हामी चाहिँ गर नम्बरमा दिएको छ देख्न सक्नुहुनेछ स्वास्थ्य परीक्षण शुल्क उम्मेदवार स्वयंले बेर्नु पर्नेछ। यदि तपाईँ जति शुल्क लाग्छ त्यो तपाईँले चाहिँ स्वयं बेर्नु पर्ने हुन्छ। त्यति लाग्छ म तपाईँले चाहिँ यहाँ पनि डिटेल रूपमा जानकारी गराउनु नै छु। बेर्नु पर्ने हुँदा देहाय बमोजिमको रकम साथमा लिई उपस्थित हुनुपर्नेछ। अब चाहिँ यहाँनिर चाहिँ रकम दिएको छ एक नम्बरमा यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँ चाहिँ अब कति कति रकम लग्ने यहाँ चाहिँ दिएको छ। जस्तो पुरुषहरूको लागि चाहिँ रहेको छ पुरुषको उम्मेदवारहरूको हकमा चाहिँ रु एक हजार रुपियाँ चाहिँ तपाईँ चाहिँ एक हजार मात्र भनेको छ। तपाईँ चाहिँ पुरुषहरूले चाहिँ एक हजार रुपियाँ चाहिँ लग्नुपर्ने हुन्छ किनभने तपाईँको चाहिँ त्यहाँ स्वास्थ्य परीक्षण हुन्छ त्यसमा तपाईँले चाहिँ तिर्नुपर्ने हुन्छ। त्यस्तै दुई नम्बरमा रहेको छ महिला उम्मेदवारहरूको हकमा रु एक हजार पचास तपाईँ चाहिँ महिला उम्मेदवारहरूले चाहिँ एक हजार पचास चाहिँ लग्नुपर्ने हुन्छ। र त्यस्तै यहाँ चाहिँ घर नम्बरमा दिएको छ देख्न सक्नुहुन्छ घर नम्बरमा स्वास्थ्य परीक्षणको क्रममा सुगर टेस्टै हुने हुँदा चिया पनि नखाई खाली पेट उपस्थित हुनुपर्नेछ। तपाईँको चाहिँ स्वास्थ्य परीक्षणमा के हुन्छ त सुगर पनि चेकअप हुन्छ त्यसैले चाहिँ तपाईँ चाहिँ अब चाहिँ चिनी के हुन्छ त सुगर हुन्छ त्यसैले तपाईँ चाहिँ चिया नखाएर चाहिँ खाली पेटमा चाहिँ जानुपर्ने हुन्छ। रहेको थियो नेपाली सेना सैन्य पदको चाहिँ विस्तृत स्वास्थ्य परीक्षण परीक्षामा जाँदाखेरि के तपाईँहरू चाहिँ लग्ने के नछुटाउने र कति पैसा तपाईँले लग्ने चाहिँ जो कि विस्तृत स्वास्थ्य परीक्षणको चाहिँ चेक गर्दाखेरि चाहिँ तिर्नुपर्ने रकमहरूको बारेमा चाहिँ डिटेल रूपमा चाहिँ जानकारी दिएँ साथीहरू। यस्तै म तपाईँहरूलाई चाहिँ जानकारी दिने नै छु साथीहरू। भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरिदिनुहोला साथीहरूलाई पनि सेयर गरिदिनुहोला र च्यानलमा नयाँ साथीहरूले तल सब्सक्राइब बटनमा गई सब्सक्राइब गरी बेल आइकनलाई अल नोटिफिकेसनमा क्लिक गरी हामीसँग जोडिनुहोला भन्दै आजको यो भिडियोबाट बिदा लिन्छु। नमस्कार।